सम्पूर्णमा नमस्कार। स्वागत छ यहाँहरूलाई एजुकेसन जोनमा। आज मैले क्लास 9 सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजीको युनिट 4 इभोल्युसनको क्वेशन आन्सर लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र मैले आजभन्दा अगाडि यो क्लास 9 को अरु पनि भिडियोजहरु बनाएर राखिसकेको छु। हजुरहरूलाई आवश्यकता परेको बेलामा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको क्लास। आजको क्लासमा हामी इभोल्युसन च्याप्टरको क्वेशन आन्सर्सहरु डिस्कस गर्ने छौं र फर्स्टमा यहाँ के छ 1 मा भन्दा टिक द करेक्ट आन्सर। I मा छ who is the founder of theory of natural selection। नेचुरल सिलेक्सन कसले पत्ता लगाएका हुन् त भन्दा चार्ल्स डार्विन। क्वेशन नम्बर 2 मा छ which one is the example of homologous organ। homologous organ को एक्जाम्पल यहाँ कुन चाहिँ करेक्ट छ हेर्नुस् our hand and foreleg of horse, that is the correct answer। And question number 3 आइछ in which rock are fossils found। fossils हामीले कुन रकमा पाउँछौं सेडिमेन्टरी रकमा पाउँछौं किनभने यो अरु रक्सहरु चाहिँ के हुन्छ मेटामर्फिक रक्स पनि धेरै चेन्ज भइसकेको हुन्छ। आइजिनस रक्समा पनि यो के रे फोसिल्सहरु पाउँदैन किनभने यो चाहिँ भोल्क्यानिक एरप्सनबाट बनेको हुन्छ र भोल्क्यानिकमा त नहुने भइहाल्यो। ल अर्को हेरौं त what is the process called for appearance of new characters in offspring due to the change in genetic structure। जेनेटिक स्ट्रक्चरमा नै परिवर्तन भएर देखिएको यो नयाँ क्यारेक्टर्सलाई हामी के भन्छौं भन्दा म्युटेसन भन्छौं। अब हामी जाउँ क्वेशन नम्बर 2 मा गिभ रिजन। द एभिडेन्सेस फ्रम फोसिल्स आर टेकन एज अ स्ट्रङ बेसिस अफ इभोल्युसन। किन हामीले यो फोसिल्स छ नि फोसिल्सबाट पत्ता लागेको जुन एभिडेन्स छ त्यसलाई हामी एकदमै यो इभोल्युसनको स्ट्रङ बेसिस किन भन्छौं भन्दा fossils are considered as a strong basis for evolution because they provide direct historical record of life on earth by studying the layers of rock on the fossils within them। हामीले चाहिँ त्यो सेडिमेन्टरी रकमा रहेको चट्टानहरुको अध्ययन गरेर फोसिल को बारेमा जान्न सक्छौं हो किन फोसिल्सको अध्ययन गरेर अनि त्यसपछि के हुन्छ इभोल्युसनको फ्याक्ट पत्ता लाग्छ कि अब चाँडै इभल्भ भएको अर्गानिजमहरु सबैभन्दा तल हुने भयो त्यो भन्दा पछि इभल्भ भएका अर्गानिजमहरु बिस्तारै ग्रेजुअली माथि रहने भएको कारणले गर्दा यो एभिडेन्स चाहिँ सबैभन्दा पहिला के पत्ता लाग्यो त्यसपछि कुन अर्गानिजम पत्ता लाग्यो त्यसपछि के पत्ता लाग्यो भन्ने कुरा चाहिँ स्टेप बाइ स्टेप हामीलाई फोसिलको स्टडीले के गर्छ देखाउँछ। Question number B मा छ the number of birth of new offspring is excessive though the population of organism is not increasing। यो डार्विनको थ्योरीको फर्स्ट पोइन्टमा पनि यो कुरा छ किनभने के अब धेरैवटा जस्तै एउटा मस्किटो छ लामखुट्टे छ त्यसले कति धेरैवटा अण्डा पार्छ सयौं हजारौं अण्डा पार्छ हैन तर त्यो सबै चाहिँ बाँच्न सक्दैन नि त हो। त्यो कुरा के हो भन्दा अफस्प्रिङको त्यो क्यापासिटी चाहिँ धेरै हुन्छ तर त्यही हिसाबले चाहिँ पपुलेसन इन्क्रिज भइराको हुँदैन किन भन्ने क्वेशन छ। दिस इज द की कन्सेप्ट अफ डार्विन्स थ्योरी द स्ट्रगल फर एक्जिस्टेन्स हो। अब सबै जन्मेका जति सबै बाँच्नको लागि सबैले स्ट्रगल गर्न सक्नु पर्यो यो चेन्जिङ इन्भाइरोमेन्टमा के सँग स्ट्रगल गर्नु पर्यो भन्दा देयर इज द कम्पिटिसन अफ फर फुड वाटर सेल्टर हैन यहाँको टेम्परेचरसँग स्ट्रगल गर्नु पर्यो यहाँको क्लाइमेटसँग सबै चीजहरुसँग स्ट्रगल गर्नु पर्यो र जब जसले स्ट्रगल गर्न सक्छ त्यो सक्सेस हुन्छ त्यो चाहिँ अर्को नेक्स्ट जेनेरेसनमा जान सक्छ। ओन्ली द स्मल नम्बर अफ अफस्प्रिङ सर्भाइभ एन्ड एबल टु रिप्रोड्युस। केही मात्राका अर्गानिजमहरु मात्र के हुन्छन् स्ट्रगल गर्न सक्छन् र त्यसले चाहिँ पछि एडल्ट भएर रिप्रोड्युस गर्ने क्यापासिटी राख्छन् र जुन चाहिँ रिप्रोड्युस गर्ने क्यापासिटी राख्न सक्ने हुन सक्छ र त्यसपछि त्यसले नै के गर्छ फर्दर पपुलेसन ग्रोथ गर्न सक्छ हो। त्यही भएर यो चाहिँ जति पनि अर्गानिजमसँग जति क्यापासिटी छ रिप्रोड्युसको त्यति क्यापासिटी अनुसार सबै अर्गानिजम चाहिँ यहाँ बाँच्छन् भन्ने छैन। क्वेशन नम्बर 6 छ भेरिएसन इज नट ओन्ली द कज अफ ओरिजिन अफ स्पेसिस। के भेरिएसनले मात्रै चाहिँ नयाँ अर्गानिजमहरु नयाँ अर्गानिजमहरुको इभोल्युसन हुन्छ त भनेको छ यसले न मात्रै होइन भन्ने कुरा गरेको छ। यो कुरा ठीक छ भेरिएसन इज नट द मेन कज अफ ओरिजिन अफ न्यू स्पेसिस बिकज अदर फ्याक्टर्सहरु पनि छ जस्तै नेचुरल सिलेक्सनले गर्दाखेरि पनि नयाँ अर्गानिजमहरुको नयाँ स्पेसिसहरुको ओरिजिन भइराको हुन्छ अनि रिप्रोडक्टिभ आइसोलेसनले गर्दाखेरि पनि के हुन्छ त नयाँ यो स्पेसिसहरुको ओरिजिन भइराको हुन्छ। क्वेशन नम्बर डी छ
क्वेसन नम्बर डी छ ह्युमन मङ्की हर्स एन्ड बर्ड्स आर कन्सिडर टु ह्याभ इभल्भ फ्रम द सेम एन्सेस्टर्स हो मान्छे अनि यो बाँदर घोडा अनि चराहरू यो सबैको एउटै एन्सेस्टर हो सबै एउटै पुर्खाबाट आएको भन्ने कुरालाई हामीले यहाँनिर किन त्यस्तो भनेको हो भन्ने प्रश्न छ यहाँ हेर्नुहोस् त दिस कन्क्लुजन इज बेस्ड अन द एभिडेन्स फ्रम होमोलोगस स्ट्रक्चर एन्ड एम्ब्रियोनिक एभिडेन्स जस्तै अब के हो त होमोलोगस स्ट्रक्चर भन्नाले अल दिज एनिमल्स हेभ अ ब्याकबोन हो सबैको के छ यिनीहरू सबै यहाँ दिएको जतिको ब्याकबोन छ एन्ड देयर limbs are built on the same basic plan which is modified for different use जस्तै मान्छेको हात घोडाको खुट्टा हैन अनि त्यसपछि यो के छ यहाँहरु चराको अनि बाँदरको यो चराको पखेटा अगाडिको यो मङ्कीको भयो सबैको स्ट्रक्चर एउटै छ तर काम चाहिँ के छ त भन्दा डिफरेन्ट छ र अर्को के छ एडिसनली देयर इम्ब्रियोज सोर्स द सिमिलर डेभलपमेन्टल स्टेजेस अनि यसको इम्ब्रियोनिक एभिडेन्स पनि छ नि एउटा त्यसले चाहिँ के गर्छ भन्दा इम्ब्रियो चाहिँ सबैको एउटै इम्ब्रियो छ के इनिशियल स्टेज चाहिँ इम्ब्रियोनिक स्टेज के छ सबैको एउटै छ त्यो कारणले गर्दाखेरि यो सबै के हो त भन्दा एउटै पुर्खाबाट आएको हो र सबैको एन्सेस्टर एउटै हो भन्ने खोजेको है त अब हेरौँ हामी डिफरेन्स बिट्विनमा जाउँ डिफरेन्स बिट्विन छ भेरिएसन एन्ड म्युटेसन अब यो भेरिएसन र म्युटेसन के हो त भेरिएसन र म्युटेसन एकदमै सजिलो छ हेर्नु है भेरिएसन भनेको एक अर्कामा देखिने फरक भन्नुभयो क्या जस्तै अब मान्छेहरू पनि सबैजना एउटै हुनुहुन्न नि अरूमा फरक देखिन्छ नि एक अर्कामा त्यो के भयो त भेरिएसन भयो द नेचुरल डिफरेन्स अमङ द इन्डिभिजुअल्स अफ द सेम स्पेसिस एउटै प्रजातिमा फरक जस्तै अब एउटै प्रजाति यहाँ जे पनि हुन सक्छ गाईहरूमा नि एक अर्कामा फरक हुन्छ त्यो पनि भेरिएसन भयो हैन म्युटेसन के हो त भन्दा सडन अर पर्मानेन्ट चेन्ज इन द डिएनए अर जिन जस्तो म्युटेसन चाहिँ अचानक हुने भयो यो कुनै पुर्खाबाट सरेर आएको हुँदैन पहिला कसैमा नभएको गुण पनि अचानक त्यो छोराछोरीमा देखियो भने त्यसलाई हामी के भन्छ म्युटेसन भन्छौं अनि त्यो फेरि रहिरहन्छ के त्यो चाहिँ अनि किनभने यसको डिएनएमै जिनमै चेन्ज हुने हो नि त त्यो डिएनए र जिनमा भएको चेन्ज त्यो लाइफ टाइम रहने भयो र यो अर्को पुर्खामा पनि सरेर पनि जान सक्छ जस्तै कज्ड बाइ हेरिडिटी एन्ड इन्भाइरोमेन्ट भेरिएसन केले गर्दा हुन्छ भेरिएसन हेरिडिटीले गर्दा पनि हुन्छ र इन्भाइरोमेन्टले पनि गर्दा पनि हुन्छ जस्तै मान्छे एक अर्कामा जस्तै कालो गोरो किन हुन्छ कसैलाई घामले पनि असर गरेर पनि त्यो मान्छेको कलर डिफरेन्ट भएको हुन सक्छ त्यो इन्भाइरोमेन्टले गर्दाखेरि भयो के एक अर्कामा फरक पनि मान्छे वातावरणले गर्दा पनि हुन्छन् अब अर्को के छ म्युटेसनमा कज ड्यू टु द इरर्स इन सेल डिभिजनमा इरर हुन्छ नि क्रोमोजोममा फरक पर्यो भने म्युटेसन हुने भयो रेडिएसनले गर्दाखेरिमा अनि केमिकल्सहरुको त्यो कन्ट्याक्टले गर्दाखेरि पनि के हुने भयो त म्युटेसन हुने भयो अनि भेरिएसन के छ भेरिएसन इज कमन एन्ड नर्मल के त्यो नेचुरल भयो नि त यहाँ माथि पनि भनिसकेको छ नि नेचुरल डिफरेन्सेस भएको कारणले गर्दा यो के भयो त कमन एन्ड नर्मल भयो तर म्युटेसन इज नट कमन द्याट इज रेयर एन्ड अनयुजुअल कि जस्तै सिक्स फिङ्गर अन ह्यान्ड के सबैको हुन्छ त हुँदैन नि त द्याट इज सो रेयर भयो के अनयुजुअल पनि भयो खासै यसको चाहिँ उपलब्धि पनि केही पनि त्यस्तो देखिँदैन तर भेरिएसन के छ अब जस्तै मान्छेको सबैको हाइट एउटै हुँदैन नि सबैको फरक हुन्छ सबैको स्किनको कलरहरू फरक हुन्छ आइज कलरहरू डिफरेन्ट हुन्छ यो सबै के भयो त भेरिएसन भयो के कारणले गर्दा मान्छेहरू एकअर्कामा फरक देखिन्छन् त्यो के हुन्छ त भेरिएसन हुन्छ तर म्युटेसन चाहिँ के हुन्छ अचानक के त्यो के अरे भेरिएसन सामान्य हुन्छ तर म्युटेसनमा चाहिँ के हुन्छ एकदमै डिफरेन्ट हुने भयो अब यहाँनिर मैले एउटा पिक्चर पनि राखिदिएको छु जस्तै भेरिएसनमा भने यो मान्छेहरूको चाहिँ यसको यो केटीको कपाल र यतापट्टिको के छ यो कर्ल छ यो सिल्क हेयर छ फेरि यतापट्टि चाहिँ यो मङ्गोलियन फेस छ हैन यो आर्यन फेस छ यो नेग्रो फेस छ यहाँनिर भएका मान्छेहरूमा के छ एकअर्काको चाहिँ डिफरेन्स देखेको छ नि यो के भयो त भेरिएसन भयो तर यो यदि यस्तो यो मान्छेमा जस्तो यो सिक्स फिङ्गर छ नि यो के भयो त म्युटेसन भयो क्या यो चाहिँ उसको लाइफ टाइम रहिरहने भयो हैन त यो चाहिँ म्युटेसन भयो ल अर्को पनि मैले यहाँ म्युटेसनको एउटा इक्जाम्पल राखिदिएको छु कटेड लिप्स भन्ने कुरा कसैको यो ओठ हुन्छ नि यस्तो काटेको हुन्छ कि यो पनि के भयो त म्युटेसन भयो अब यो कोहीमा हुन पनि सक्छ पुर्खामा हुन पनि सक्छ र यो लाइफ टाइम रहिरहने भयो क्या फेरि किनभने डिएनएमै चेन्ज भएको हुन्छ नि त ल अब अर्को छ हाम्रो डिफरेन्स बिट्विन डार्विनिजम एन्ड ह्युगी द भेराइजको के छ थ्योरीको डिफरेन्स छ ल हेर्नुहोस् त डार्विन्स थ्योरी के हो इट इज स्लो एन्ड ग्रेजुअल भयो डार्विनले के भन्छन् बिस्तारै हुन्छन् बिस्तारै परिवर्तन हुन्छ भन्ने कुरा भयो तर म्युटेसनको थ्योरी के हो त सडन एन्ड क्विक के एकदमै चाँडो र अचानक हुने भयो र डार्विनको के छ इट इज कन्टिन्युअस एन्ड स्टेप बाई स्टेप प्रोसेस यो कन्टिन्युअस भइरहने भयो तर के अरे म्युटेसनको के हुन्छ यो म्युटेसन चाहिँ कन्टिन्युअस नहुन सक्छ डिस्कन्टिन्युअस हुन सक्छ एउटा पुस्तामा देखिने फेरि अर्कोमा नदेखिने र पछि फेरि कुनै अरू एउटा नयाँ पुस्तामा देखिने पनि हुन सक्छ त्यो चाहिँ जम्प प्रोसेस भयो क्या अब अर्को छ होमोलोगस एन्ड एनालोगस थ्योरी हामीले सुनिरहेको छौँ पढिरहेको पनि छौँ होमोलोगस अर्गान्स एन्ड एनालोगस अर्गान्स जस्तै होमोलोगस अर्गान्स भनेको त्यसको स्ट्रक्चर सेम हुने अनि फङ्सन चाहिँ के हुने त डिफरेन्ट हुने तर एनालोगस अर्गानमा के हुन्छ स्ट्रक्चर डिफरेन्ट हुन्छ तर फङ्सन के हुन्छ
फङ्सन चाहिँ के हुन्छ सेम हुन्छ। अब जस्तै होमोलोगस अर्गान्सको इक्जाम्पल जस्तै मान्छेको हात र चराको यो ब्याटको विङ छ, यिनीहरूको के हो त भन्दा स्ट्रक्चर सेम भयो हैन। यो चराको पखेटा र मान्छेको हातको स्ट्रक्चर सेम हुन्छ, तर काम फरक हुन्छ। किन? चराको पखेटा उड्नको लागि हुन्छ भने मान्छेको हात चाहिँ यताउति काम गर्नको लागि हुने भएपछि यहाँनिर अब हामीले चाहिँ घोडाको अगाडिको खुट्टा पनि राख्न सक्छौँ, ह्युमन ह्यान्ड एन्ड द फोर लेग अफ हर्स हैन। अब फोर लेग केमा युज हुन्छ? घोडाको खुट्टा भने उसको हिँड्नमा युज हुन्छ, तर यसको भित्रको स्ट्रक्चर के हुन्छ? सेम स्ट्रक्चर हुन्छ। अब एनालोगस के छ भन्दा फङ्सन सेम हुन्छ। जस्तै ब्याट के अरे बटरफ्लाईको पखेटा पनि उड्ने नै हो अनि चमेरेको पखेटा पनि उड्ने नै हो कि हैन? तर के बटरफ्लाईको पखेटा र यो चमेरेको पखेटा सेम स्ट्रक्चर छ त? छैन नि। बटरफ्लाईकोमा त ब्याकबोन नै हुँदैन, यिनीहरूको मतलब यो बोन नै हुँदैन बटरफ्लाईमा त, र अनि तर ब्याटमा के हुन्छ? बोन हुन्छ हो। ल यसरी के भयो त भन्दा फङ्सन चाहिँ दुवैको उड्ने नै भयो, तर स्ट्रक्चर के छ? दुवैको फरक छ। यस्तो स्ट्रक्चर डिफ्रेन्ट र फङ्सन सेम भएको अर्गानलाई हामी के भन्छौँ? एनालोगस अर्गान भन्छौँ। अर्को छ फोसिल एन्ड भेस्टिजियल्स अर्गान। फोसिल्स र भेस्टिजियल अर्गानमा के डिफ्रेन्स छ ल हेरौँ है त। फोसिल्स आर द रिमेन्स अफ एन्सियन्ट अर्गानिजम प्रिजर्भ इन द रक्स। एन्सियन्ट अर्गानिजमका केही अंशहरू बाँकी रहेका हुन्छन् नि यो सेडिमेन्टरी रकमा, त्यसलाई भने हामी के भन्छौँ? फोसिल भन्छौँ। भने भेस्टिजियल अर्गान चाहिँ के हो त भन्दा द युजलेस अर्गान्स इन प्रेजेन्ट अर्गानिजम। जस्तै अहिले हाम्रै पेटभित्र पनि यो भेस्टिजियल्स अर्गान्सहरू जस्तै ह्युमन एपेन्डिक्स छ, त्यो के भयो त? भेस्टिजियल अर्गान भयो हो। अनि फोसिल्स के छ? फाउन्ड आउटसाइड द बडी। यो फोसिल भनेको मान्छेको बडीभित्र हुँदैन हैन, यो रक्समा हुन्छ, तर भेस्टिजियल अर्गान के हुन्छ? फाउन्ड इनसाइड द बडी। अनि फोसिल के हो त? फोसिल एभिडेन्स अफ पास्ट लाइफ एन्ड इभोल्युसन हो। फोसिल इज द एभिडेन्स अफ पास्ट लाइफ एन्ड इभोल्युसन, बट भेस्टिजियल्स अर्गान्स आर द इभोल्युसन अफ इभोल्युसनरी हिस्ट्री। अनि फोसिल के को छ? जस्तै डाइनोसरको बोन के हो त? फोसिल भयो भने हाम्रो पेटभित्रको एपेन्डिक्स के हो त? ह्युमन एपेन्डिक्स चाहिँ भेस्टिजियल अर्गान भयो। क्वेसन नम्बर 4 छ, एन्सर द फलोइङ क्वेसन्स। क्वेसन नम्बर 1, व्हाट इज इभोल्युसन? इभोल्युसन के हो त ल? Evolution is the slow and gradual change of living organism to form the new species. Slow and gradual change of living organism. बिस्तारै बिस्तारै चेन्ज भएर नयाँ बन्छ नि जुन स्पेसिस, त्यो बन्ने प्रोसेसलाई हामी के भन्छौँ? इभोल्युसन भन्छौँ। इभोल्युसनलाई हामी नेपालीमा क्रम विकास भन्छौँ है। क्वेसन नम्बर 2 छ, व्हाट इज कल्ड फोसिल? हाउ डज इट प्रुभ द एभिडेन्स अफ इभोल्युसन? हामीले फोसिलको डेफिनेसन माथि के अरे त्यो उसमा पनि लेखिसक्यौँ, डिफ्रेन्स बिट्विनमा पनि आइसक्यो। फोसिल आर द रिमेन्स अफ एन्सियन्ट अर्गानिजम प्रिजर्भ इन रक्स एन्ड फोसिल सोज द सिक्वेन्स अफ चेन्ज इन द बडी स्ट्रक्चर ओभर अ टाइम। बिस्तारै त्यसले के गर्छ? जो फोसिलले चाहिँ पहिलादेखि अहिलेसम्मको अर्गानिजममा कस्तो कस्तो चेन्ज हुँदै आएको छ भनेर देखाउँछ, किनभने त्यो रकभित्र प्रिजर्भ भएर बसेको हुन्छ र रक्समा चाहिँ यो खोज्दै जाँदाखेरिमा सबैभन्दा तल भेटेको चाहिँ के हुन्छ? पहिलाको अर्गानिजम सबभन्दा तल हुन्छ, बिस्तारै त्योभन्दा माथिको अर्गानिजम के हुन्छ? पछि इभल्भ भएका अर्गानिजमहरूको फोसिल चाहिँ माथि हुन्छ। त्यसरी के गर्छ भन्दा धेरै समय अगाडिदेखिको यो सिक्वेन्सलाई चाहिँ फोसिलले देखाउने गर्छ। र इक्जाम्पल के छ? फोसिल्स अफ हर्स so that ancient horse were small and many toes. जस्तै पहिलाको घोडा हुन्थे नि, त्यो पहिलाको घोडाको एउटा फोसिल छ, मैले यहाँनिर राखेको छु। ल हेर्नु त यहाँ यसको खुट्टा छ नि, यसको खुट्टाको चाहिँ कति धेरैवटा चाहिँ यो छ के टोजहरू छ के। हेर्नुस् त यहाँ यो खुट्टाको स्ट्रक्चर अहिलेको घोडाको यस्तो हुन्छ त? अहिलेको घोडामा यस्तो हुन्छ स्ट्रक्चर हुँदैन, यो त कस्तो अमला जस्तो सानो छ हो कि हैन? यो पहिलाको घोडामा चाहिँ यस्तो स्ट्रक्चर थियो अरे क्या। यो फोसिलले देखाएको यो फोसिल हो। ल हेर्नुस् पहिलाको घोडाको स्ट्रक्चर। ल अब अहिलेको घोडाको हेर्नु त ल, अहिले छ नि अहिलेको घोडाको चाहिँ खुट्टामा यस्तो भयो क्या, अहिलेको हर्सको चाहिँ टोज कस्तो छ त? यस्तो छ। ल हो भनेपछि डिफ्रेन्ट छ नि त, पहिला अर्कै थियो अहिले अर्कै छ हो। यो कसले के हो यो चाहिँ? अनि यस्तो घोडाहरू यस्तो खुट्टा भएको चाहिँ घोडा अब तल यो चाहिँ रक्समा भेटियो, रक्समा भेटिसकेपछि पहिला यस्तो पो रहेछ भन्ने थाहा भयो नि त, एभिडेन्स भयो नि फोसिल्सको हो कि हैन? इभोल्युसनको एभिडेन्स भयो नि। ल अब यो अहिलेको यो इराको हर्सको चाहिँ भयो है, यो डिफ्रेन्ट देखि नि यहाँ त एउटै छ हो कि हैन? ठुलो भएको छ हो।
ल अब अर्को क्वेसनमा जाउँ हामी हाउ इज फोसिल फर्मड फोसिल कसरी बन्छ फोसिल भन्ने प्रोसेस हेर्नु है त व्हेन प्लान्ट्स अर एनिमल्स डाई देयर बडी मे गेट बर्ड अन्डर द मड स्यान्ड अर सोइल जब प्लान्ट एन्ड एनिमल मर्छ त्यसपछि तिनीहरूको जमिनमा गाडिन्छन् हैन जमिनभित्र माटोले बालुवाले यस्तो सबै कुराहरूले चाहिँ त्यसलाई पुरिन्छन् पुरिसकेपछि के हुन्छ ओभर टाइम सफ्ट पार्ट डिके नरम भागहरू के हुन्छ कुहिन्छ तर हार्ड पार्ट रिमेन त्यो सारो पार्टहरू छ जुन जुन कुहिँदैन त्यो त्यतिकै बसिरहन्छ र बिस्तारै त्यसलाई के गर्छ माटोहरूले प्रेस गर्दै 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 जान्छ र बिस्तारै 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 त्यो चाहिँ चट्टानभित्र चाहिँ प्रिजर्भ भएर बस्छ एन्ड इन दिस वे द फोसिल्स आर क्रिएटेड बाई प्रिजर्भेसन अफ डेड अर्गानिजम अन्डर द नेचुरल कन्डिसन्स एकदमै हाई टेम्परेचर प्रेसरमा चाहिँ प्रिजर्भ भएर बसेको हुन्छ हो यसरी के हुन्छ फोसिल बन्छ फोमा छ वाट आर द एभिडेन्स अफ इभोल्युसन डिस्क्राइब विथ इक्जाम्पल्स इभोल्युसनको एभिडेन्सहरू के छ इभोल्युसन भएकै हो र साँच्चै इभोल्युसन भएको हो भन्ने प्रमाण के छ त भन्दा एउटा फोसिल भयो एभिडेन्स फ्रम फोसिल्स मैले सर्टकटमा राखिदिएको छु है यहाँ एभिडेन्स फ्रम फोसिल जस्तै यसको इक्जाम्पल हर्स फोसिल सोज द ग्रेजुअल इभोल्युसन हो यहाँ माथिको हर्सको फोसिल छ नि हर्सको फोसिलले के देखायो ग्रेजुअल इभोल्युसन पहिला हात घोडाको खुट्टा चाहिँ यस्तो थियो हो पछि बिस्तारै यस्तो भयो भनेपछि यसले के देखाउँछ भन्दा यो ग्रेजुअली चेन्ज भएको हो हिजोको आजै चेन्ज भएको होइन भन्ने कुरा फोसिलले देखाउँछ कम्पेरिटिभ एनाटोमी जस्तै मान्छेको हात ह्युमन ह्यान्ड क्याट्स पा एन्ड द ब्याट विङ्स आर द होमोलोगस अर्गान्स सबैको चाहिँ स्ट्रक्चर एउटै छ तर यसको काम के छ काम डिफ्रेन्ट छ एम्ब्रियोलोजी स्टडी अफ इम्ब्रियोज मैले अघि भनिसकेँ स्टडी अफ इम्ब्रियोज सबैको इम्ब्रियो इनिसियल स्टेजको अर्ली इम्ब्रियो के छ फिस बर्ड ह्युमन लुक्स द सिमिलर सोइङ द कमन एन्सेस्ट्री यो बुकमा पनि छ है एम्ब्रियोजहरूको पिक्चर ल अर्को हेरौँ भेस्टिजियल अर्गान्स ह्युमन एपेन्डिक्स एन्ड विजडम टिथ यो के हो त हाम्रो चाहिँ भेस्टिजियल अर्गानको इक्जाम्पल भयो यिनीहरूको केही पनि काम नभएको भनेर यसलाई भेस्टिजियल अर्गान भनेको ल अब हेरौँ त क्वेसन नम्बर 5 छ डिस्क्राइब द डार्विन्स थ्योरी अफ इभोल्युसन अब डार्विन्स थ्योरी अफ इभोल्युसनले के भन्छ भन्दा डार्विन्स थ्योरी इभोल्युसन इज बेस्ड अन द नेचुरल सिलेक्सन यहाँनिर पोइन्ट्सहरू छ जस्तै अब ओभर प्रोडक्सन भनेको every organism have capacity to produce excessive numbers of organism क्या जस्तै अब organism produce more offspring than can survive जति बाँच्न सक्छ नि जस्तै अब बाँच्न सक्थ्यो त्यो जति जन्मेर बाँच्न सक्छन् त्योभन्दा धेरै गुणा चाहिँ के हुन्छ यिनीहरूको ओभर प्रोडक्सन रिप्रोड्युस गर्ने क्यापेसिटी हुन्छ तर तिनीहरू सबैले के गर्नुपर्छ स्ट्रगल फर एक्जिस्टेन्स सबैले बाँच्नको लागि के गर्नुपर्यो सङ्घर्ष गर्नुपर्छ जस्तै अहिले हामी मान्छे हामीले पनि सबैले कोरोनासँग एक स्ट्रगल गरेको होइन त बाँच्नको लागि जो स्ट्रगल गर्न सक्यो त्यो हामी छौँ अहिले तर जो स्ट्रगल गर्न सक्नु भएन उहाँहरू हुनुहुन्न र त्यस्तै हो सबैले के गर्नुपर्छ वातावरणमा बाँच्नको लागि के गर्नुपर्यो स्ट्रगल गर्नुपर्यो क्या आफ्नो अस्तित्वको लागि स्ट्रगल गर्नुपर्यो ड्यू टु द लिमिटेड फुड एन्ड स्पेस अर्गानिजम कम्पिट टु सर्भाइभ अर्को छ सर्भाइभल अफ द फिटेस्ट एन्ड ओन्ली अर्गानिजम विथ फेभरेबल भेरिएसन्स सर्भाइभ जसको राम्रो नेचर प्रकृतिसँग चाहिँ जुझ्न सक्ने प्रकृतिसँग भिज्न सक्ने चेन्जेसहरू छ त्यो चाहिँ के हुन्छ त बाँच्न सक्छ भनेको अनि भेरिएसन के छ भेरिएसन इन्डिभिजुअल्स अफ द सेम स्पेसिस सो द भेरिएसन अब एकअर्कामा सबैजना फरक हुन्छन् भन्ने कुरा भयो नेचुरल सेलेक्सन नेचर अलो द अर्गानिजम्स विथ फेभरेबल भेरिएसन्स टु सर्भाइभ अब नेचरले आफै सेलेक्ट गर्छ को चाहिँ बाँच्न सक्छ को बाँच्न सक्दैन प्रकृतिलाई के चाहिन्छ के चाहिँदैन होइन ल अब ओरिजिन अफ न्यू स्पिसिस हो यो सबै कुरा भइसकेपछि के हुन्छ नयाँ स्पेसिसको ओरिजिन हुन्छ नयाँ जीवको उत्पत्ति हुन्छ ओभर टाइम युजफुल भेरिएसन्स एक्युमुलेट एन्ड लिडिङ टु द न्यू स्पेसिस नेचुरल अब के हुन्छ ओरिजिन अफ न्यू स्पेसिस के हुन्छ ओभर टाइम युजफुल भेरिएसन्स लिड्स टु द न्यू स्पेसिस अब यो सबै के अरे यो भइसकेपछि लास्टमा के हुन्छ युजफुल भेरिएसनले गर्दाखेरिमा नयाँ प्रजातिको उत्पत्ति हुन्छ क्वेसन नम्बर 6 छ व्हाट इज नेचुरल सेलेक्सन डिस्क्राइब ल के हो त नेचुरल सेलेक्सन भनेको अघि पनि हाम्रो यहाँ माथि आइसक्यो द प्रोसेस बाई व्हिच अ नेचर अलोज ओन्ली दोज अर्गानिजम्स विथ फेभरेबल भेरिएसन्स टु सर्भाइभ एन्ड रिप्रोड्युस हो के भनेको भन्दा
नेचरले आफै के गर्छ यो जुन अर्गानिजम छ त्यो चाहिँ सर्भाइभ गर्छ र रिप्रोड्युस गर्न सक्छ त्यही अर्गानिजम नै के हुन्छ अगाडि जान्छ फर्दर र त्यो स्ट्रगल गर्न नसक्ने जुन छ नि त्यो अर्गानिजम के हुन्छ मर्छ त्यसलाई के भन्छौँ नेचुरल सेलेक्सन भन्छौँ के द प्रोसेस बाई विच नेचर अलोज ओन्ली दोज अर्गानिजम विथ फेभरेबल भेरिएसन्स टु सर्भाइभ एन्ड रिप्रोड्युस जसको फेभरेबल छ जसको वातावरणसँग फेभरेबल चेन्जेसहरू भएको छ होइन त्यो चाहिँ के हुने भयो त बाँच्ने भयो र रिप्रोड्युस गर्ने भयो र अरू चाहिँ के हुने भयो मर्ने भयो एन्ड डाई आउट एन्ड इट इज नोन एज नेचुरल सेलेक्सन इक्जाम्पल इन अ पपुलेसन अफ जिराफ जसको यहाँनिर एउटा जिराफको पनि पिक्चर छ हेर्नु त इन पपुलेसन अफ जिराफ दोज विथ लङ्गर नेक्स कुड रिच फुड इन अल ट्रिज एन्ड सर्भाइभ वाइल सर्ट नेक्ड वान डाइड यो डार्विनको थ्योरी अनुसार के भयो भने लेमार्कको थ्योरी र डार्विनको थ्योरीमा यहाँ डिफ्रेन्ट छ जस्तै अब लेमार्कले चाहिँ के भनेको थियो भने जिराफको घाँटी छोटो थियो अनि बिस्तारै बिस्तारै तन्केर लामो भयो भन्ने कुरा गरेको हो लेमार्कले तर डार्विनले के भनेछ भने जिराफको घाँटी कहिले पनि छोटो थिएन सबै जिराफको घाँटी अग्लो थियो होइन तर जसले चाहिँ भेट्यो घाँस खान भेट्यो त्यो जिराफ बाँच्यो र त्यसले अर्को जेनेरेसन क्रिएट गर्न सक्यो फर्दर नेक्स्ट जेनेरेसनमा गयो तर जसको घाँटी छोटो छ त्यो अर्गानिजम के भयो त अर्को जेनेरेसनमा जान सकेन भन्ने कुरा चाहिँ डार्विनको हो अब यहाँनिर के छ यसमा भन्दा इक्जाम्पल इन अ पपुलेसन अफ जिराफ दोज विथ लङ्गर नेक्स कुड रिच फुड इन अल ट्री जसको लामो के अरे छ घाँटी त्यो चाहिँ के गर्न सक्यो त पुग्न सक्यो यो घाँसमा पुग्न सक्यो होइन तर जसको छोटो घाँटी छ त्यो चाहिँ मर्यो र यसरी के गर्छ प्रकृतिले जो प्रकृतिसँग चाहिँ प्रकृतिको लागि फेभरेबल हुन्छ त्यो चाहिँ बाँच्न सक्छ र चाहिँ अरू के हुन्छ भन्दा बाँच्न सक्दैन यसरी प्रकृतिले आफै छनौट गर्छ कि यो चाहिँ कस्तो अर्गानिजम अगाडि जान सक्छ भनेर भन्ने कुरा हो है क्वेसन नम्बर 7 मा छ अकर्डिङ टु द डार्विन हाउ इज अ न्यू स्पेसिस ओरिजिनेटेड कसरी नयाँ स्पेसिस बन्छ त भन्दा डार्विनको अनुसार छ न्यू स्पेसिस ओरिजिनेट बाई द कन्टिन्युअस ग्रोइङ अफ युजफुल भेरिएसन थ्रु द नेचुरल सेलेक्सन जुन नेचुरल सेलेक्सनले गर्दाखेरिमा उसमा चाहिँ युजफुल भेरिएसन छ नि जसको लागि काम लाग्ने यो भेरिएसन छ त्यो चाहिँ के हुन्छ ग्रो हुँदै जान्छ होइन ओभर अ लङ पिरियड द स्मल डिफ्रेन्सेस बिल्ड अप ल बिस्तारै त्यो लामो समयपछि के हुन्छ यो डिफ्रेन्स देखा पर्छ भने अनि त्यसपछि के हुन्छ एन्ड अर्गानिजम बिकम सो डिफ्रेन्ट फ्रम देयर एन्सेस्टर्स र बिस्तारै लामो समयपछि उसको प्यारेन्ट्स भन्दा उसको प्यारेन्ट्स नभनौँ एन्सेस्टर पुर्खा भन्दा ऊ अलिकति फरक देखिन्छ र त्यसले गर्दाखेरि के हुन्छ नयाँ स्पेसिस ओरिजिनेट हुन्छ जस्तै यही माथिको जिराफको इक्जाम्पल हेरौँ यो पहिलाको जिराफ भयो अरे अनि त्यसपछि बिस्तारै के भयो भन्दा के अरे Example, modern giraffes originate from the ancestor giraffe through the selection of longer neck generation after the र पहिला पहिला छोटो जिराफ थियो छोटो घाँटी भएको जिराफ थियो त्यो चाहिँ प्रकृतिसँग स्ट्रगल गर्न सकेन उले घाँस खान सकेन उ मर्यो र लामो जिराफ भएको के भयो त चाहिँ घाँस खान सक्यो र त्यो चाहिँ के भयो त अहिलेसम्म नै छ त्यही भएर यो पहिलाको भन्दा अहिलेको डिफरेन्ट छ यसरी चाहिँ के भयो जो प्रकृति नेचुरली सेलेक्ट भएर आयो र यिनीहरु दुईटामा त भेरिएसन देखियो नि त यो छोटो छ यो घाँटी लामो छ भने चाहिँ पहिलाको जिराफको घाँटी छोटो थियो अहिलेको जिराफको घाँटी लामो छ यिनीहरु एकअर्कामा के भयो त फरक भयो हो त्यसरी के भयो त भेरिएसन पनि देखियो जिराफमै यहाँ भनेको त्यही त हो नि त मोडर्न जिराफ्स ओरिजिनेटेड फ्रम द एन्सेस्टर जिराफ्स थ्रु द सिलेक्सन अफ लङ्गर नेक्स्ट जेनेरेसन आफ्टर जेनेरेसन क्वेसन नम्बर 8 छ राइट द प्रोपर्टिज अफ म्युटेसन अब म्युटेसनको प्रोपर्टिज के छ म्युटेसनको विशेषताहरू के छन् भन्दा म्युटेसन्स अकर सडनली नट ग्रेजुअली यो अचानक देखिने हो यो बिस्तारै ग्रेजुअल एन्ड स्लो चेन्ज होइन सो दे क्यान बी पास्ड फ्रम प्यारेन्ट्स टु अफस्प्रिङ पास हुन सक्छ यो प्यारेन्ट्सबाट अफस्प्रिङमा पास पनि हुन सक्छ म्युटेसन्स आर रियर इन नेचर तर यो रियर हुन्छ जस्तै जो पाइदिएको अमलामा 6 फिंगर पनि हुँदैन हैन त्यसैले हामीले एक्जाम्पल लिउँ न अनि यो चाहिँ के हुने भयो त रियर हुने भयो कि कोही कोहीलाई मात्रै हुने भयो दे क्यान नट बी प्रेडिक्टेड यस्तो हुन सक्छ भनेर हामीले प्रेडिक्ट गर्न सक्दैनौं अब अनि त्यसपछि के छ म्युटेसन्स आर पर्मानेन्ट चेन्ज इन द डीएनए जब एकचोटीमा त्यसको 6 फिंगर भयो नि अब त्यो चाहिँ 2 वर्षपछि 5 वटा हुन्छ होला भन्ने हुँदैन कि त्यो चाहिँ उसको लाइफ टाइमलाई के भयो त्यो पर्मानेन्ट चेन्ज भयो अर्को के छ म्युटेसन क्रिएट भेरिएसन्स व्हिच आर द र मटेरियल फर द इभोल्युसन म्युटेसनले गर्दा के हुन्छ भेरिएसन हुन्छ जस्तै
उसको त्यो 6 फिंगरले गर्दाखेरि पनि ऊ आफ्नो बुवा आमा दाजुभाइबाट डिफरेन्ट देखियो हैन त्यो डिफरेन्ट नै के भयो त भन्दा भेरिएसन भयो र त्यसले गर्दा त्यो भेरिएसन के हो त यो इभोल्युसनको लागि र मेटेरियल हो यसरी भेरिएसन हुँदै हुँदै जाँदा पछि कुनै नयाँ स्पेसिस बन्यो भने त्यो नै के भयो त इभोल्युसन भयो त्यसैले गर्दा भेरिएसन भनेको इभोल्युसनको लागि र मेटेरियल भयो क्वेशन नम्बर 9 छ हाउ डज द म्युटेसन हेल्प्स इन इभोल्युसन म्युटेसनले कसरी इभोल्युसनलाई हेल्प गर्छ How does the mutation help in evolution? ल mutation creates new variation. यहाँ यति की पोइन्ट्सहरु के थाहा पाउनु पर्यो भने यहाँ भेरिएसन अनि न्यू ट्रेड्स अनि स्प्रेड एन्ड न्यू स्पेसिस यो की पोइन्ट भयो यो हाइलाइट गरेको पोइन्ट्सहरु यो कुराहरु चाहिँ ख्याल गर्यो भने सजिलो हुन्छ म्युटेसन क्रिएट्स न्यू भेरिएसन बाइ चेन्जिङ द डीएनए अफ अर्गानिजम म्युटेसनले के गर्छ नयाँ भेरिएसन नयाँ चाहिँ changes ल्याउँछ by changing the DNA of organism. These variations may produce new traits. जसले गर्दा नयाँ गुणहरु के हुन सक्छ देखिन्छ. Over the generation बिस्तारै यसको पुस्तामा के हुन्छ useful mutation spread. राम्रो म्युटेसन्स काम लाग्ने म्युटेसनहरु के हुन्छ फैलिदै जान्छ उसको पुस्तामाहरुमा सर्दै जान्छ in the population leading to the origin of new species. र लास्टमा के हुन्छ नयाँ स्पेसिसको जन्म हुन्छ नयाँ स्पेसिस बन्छ भनेको है. Question number 10 छ mutation is not only the main factor but it is only one additional factor clarify it के म्युटेसन मात्रै एउटा मेन फ्याक्टर हो जसले चाहिँ इभोल्युसन ल्याएको म्युटेसनले मात्रै हो त हैन हो या होइन यसलाई चाहिँ एक्सप्लेन गर्नु पर्यो म्युटेसन डज नट डिपेन्ड ओन्ली इभोल्युसन डज नट डिपेन्ड ओन्ली अन द म्युटेसन म्युटेसनमा मात्रै इभोल्युसन डिपेन्ड भएको होइन यो इभोल्युसन केमा डिपेन्ड हुन्छ भन्दा इभोल्युसन अदर फ्याक्टर्स लाइक भेरिएसन नेचुरल सिलेक्सन एडाप्टेसन रिप्रोडक्सन एन्ड इन्भाइरोमेन्ट also play the major roles hence the mutation is an additional factor of evolution not only the main factor. Question number 11 छ explain the Darwin's theory of struggle for survival and survival for fittest. अब यो के हो त यो माथि पनि आइसक्यो है struggle for survival भनेको के हो भन्दा organism reproduce more offspring and they compete for not complete है compete भनेको competition भयो है and they compete for food space shelter and mates को लागि अब सबै कुरालाई के गर्छ offspringहरुले एकअर्कासँग चाहिँ कम्पिटिसन गरिरहेको हुन्छ कि इंट्रा स्पेसिफिक और इंटर स्पेसिफिक जे पनि हुन सक्छ इंट्रा स्पेसिस और इंटर स्पेसिस आफ्नो आफ्नो प्रजातिमा पनि कम्पिटिसन हुन सक्छ जस्तै अब घाँस भेट्यो दुईटा जरायो चाहिँ खाना गइराख्यो अब त्यो दुईटा जरायो बीचमा घाँस खानको लागि कम्पिटिसन हुन सक्यो हो जस्तै अब अनि अर्को एक्जाम्पल के हुन्छ त्यो त एउटै स्पेसिस भयो अब अर्को स्पेसिससँग पनि कम्पिटिसन हुन्छ जस्तै अब जरायोले घाँस देख्यो उ त अर्को चाहिँ खरायोले पनि घाँस देख्यो अब त्यो दुईटा स्पेसिसमा पनि त्यो घाँस खानको लागि के हुनु भयो त कम्पिटिसन हुनु भयो त्यसरी आफ्नो प्रजाति र अर्को फरक प्रजाति बीच पनि के हुन्छ यी सबै चीजहरुमा कम्पिटिसन हुन्छ र जसले कम्पिटिसन गर्छ त्यो जो चाहिँ कम्पिटिसनबाट अगाडि आउँछ त्यो के हुन्छ बाँच्नको लागि सक्षम हुन्छ only the individuals with better adapted survive in this structure the weaker one dies के हुन्छ त weak चाहिँ मर्ने भयो example giraffe with longer necks survived as they could reach the all trees हो जो चाहिँ जिराफको लामो घाँटी थियो त्यो नै बाँच्यो र छोटो घाँटी भएको के जिराफहरु चाहिँ मर्यो भन्ने कुरा चाहिँ एक्जाम्पल भयो क्वेशन नम्बर 2 मा छ डिस्कस हाउ डार्विनिजम इज क्रिटिसाइज्ड अब डार्विनिजमको क्रिटिसाइज के थियो डार्विनको थ्योरीमा के कुराको कमी थियो अथवा के कुरा चाहिँ मिलेको थिएन भन्ने कुरा चाहिँ के भयो त क्रिटिसाइज भयो अब के छ डार्विन डिड नट एक्सप्लेन द ओरिजिन अफ भेरिएसन कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ डार्विनले एक्सप्लेन गरेका थिएनन् त्यो के भयो त उनको कमजोर पक्ष भयो इग्नोर द म्युटेसन इन इभोल्युसन म्युटेसनको कुरा पनि डार्विनको थ्योरीमा हैन म्युटेसनको थ्योरीले अरु नै पत्ता लगाएको डार्विनिजम एक्सप्लेन ओन्ली द ग्रेजुअल चेन्ज बट सम स्पेसिस इभल्भ सडनली त्यही म्युटेसनकै कुरा भयो कुनै स्पेसिसहरु अचानक पनि आउन सक्छन् र त्यो कुरा चाहिँ डार्विनले एक्सप्लेन गरेका थिएनन् अर्को छ ल्याक अफ नलेज अबाउट द जेनेटिक्स एट डार्विन्स टाइम त्यतिबेला चाहिँ जेनेटिक्स यस्तो डीएनए हरुको कन्सेप्ट आएको थिएन र त्यो यो म्युटेसनको कुरा त्यसबाट पनि नआएको भन्ने पनि छ सो द डार्विन्स वाज करेक्ट बट इनकम्प्लिट है उनी करेक्ट थिए तर अलिकति पूरा मात्रै नभएको थियो उनको कुरा र 13 मा हेरौं त प्रुभ दैट द अर्गानिजम इन द मोडर्न इरा इज डेभलप्ड फ्रम द पास्ट प्रिमिटिभ युनिसेलुलर एन्ड मल्टिसेलुलर अर्गानिजम विथ द हेल्प अफ फोसिल अब अहिलेको यो अर्गानिजम्सहरु चाहिँ केबाट मल्टिसेलुलर अर्गानिजम चाहिँ केबाट इभल्भ भयो भन्दा प्रिमिटिभ युनिसेलुलर अर्गानिजमबाट इभल्भ भयो भन्ने कुरा चाहिँ फोसिलबाट हामी स्टडी अफ फोसिलबाट कसरी प्रुभ गर्न सक्छौं भन्ने कुरा चाहिँ यो क्वेशनले सोधेको छ अर्ली फोसिल्स आर अफ युनिसेलुलर अर्गानिजम शोइङ द लाइफ बिगेन इन सिम्पल फर्म्स पहिलाको चाहिँ युनिसेलुलर अर्गानिजमको फोसिल्सहरु चाहिँ के थियो भन्दा
सिम्पल फर्ममा थियो लेटर फोसिल्स सो द मल्टिसेलुलर प्लान्ट्स एन्ड एनिमल्स लाइक फिसेज पछि चाहिँ के भयो त भन्दा फोसिलहरू के को फोसिल पत्ता लाग्यो भन्दा फिसेज एम्फिबियन्स रेप्टाइल्स बर्ड्स एन्ड म्यामल्स हो त्यसपछि त्यसले गर्दाखेरि के भयो त पहिला युनिसेलुलर रहेछ र अहिले चाहिँ मल्टिसेलुलर अर्गानिजमहरू रहेछ भन्ने कुरा यसले पनि प्रुभ गर्छ दस द फोसिल evidence proves that the modern organism have evolved from the primitive unicellular and the multicellular organism over the millions of years. Question number 14 छ यहाँनिर एउटा चाहिँ फोसिल छ ल हेर्नुस् है यो फोसिल के को हो भन्दा यो फोसिल एउटा चाहिँ आर्कियोप्टेरिक्स को हो यो आर्कियोप्टेरिक्स भनेको एउटा बर्ड जुन चाहिँ बर्ड र रेप्टाइल को दुईटैको क्यारेक्टर ब्रिज बिट्विन भनौं न द आर्कियोप्टेरिक्स इज ब्रिज बिट्विन द बर्ड एन्ड रेप्टाइल्स यो चाहिँ फिगर छ एउटा मैले यसको रियल फिगर तपाईहरुलाई यहाँ राख्दिएको छु ल हेर्नुस् त यो फिगर चाहिँ यो माथि फोसिल जे को हो नि यो तलको फिगर त्यहीको हो है ल हेर्नु यो फोसिलमा के छ भन्दा यो चाहिँ एउटा के हो त आर्कियोप्टेरिक्स हो दैट रिफर्स द genus of small bird like dinosaur that lived about the 150 million years ago in what is now southern Germany and Archaeopteryx is not alive still है अहिले चाहिँ छैन है यो Archaeopteryx यो पहिलाको भयो र त्यो चाहिँ के हो त यसले के देखाउँछ in which classes are the evidence in the diagram connected यो एभिडेन्स मा चाहिँ कुन क्लासहरु इन्टरकनेक्टेड छ भन्दा fossils of Archaeopteryx connects the reptiles with the teeth tail and claws हो यसको teeth tail and claws ले गर्दा यो रेप्टाइल जस्तो छ तर फेरि यो चरा जस्तो पनि छ एन्ड द बर्ड विथ विंग्स एन्ड फेदर्स फेरि यसमा विङ पनि छ फेदर पनि छ टीथ पनि छ टेल पनि छ क्लाउज पनि छ त्यसले गर्दा यो चाहिँ के भयो त दैट इज द ब्रिज बिट्विन द रेप्टाइल्स एन्ड बर्ड्स अब यो खासमा चराको त दाँत हुँदैन नि त त्यो दाँत तर यसमा चाहिँ त्यो पनि थियो अनि पुच्छर पनि थियो हैन हो यसमा चाहिँ सबै कुराको के भयो त भन्दा सबै भन्नाले दुईटा क्लासको चाहिँ के भयो मिक्स भयो अब सी मा छ हाउ क्यान दिस डायग्राम प्रोवाइड द एडिशनल एभिडेन्स अफ इभोल्युसन यसले अरु के कुराहरु एभिडेन्स इभोल्युसन को अरु एक्स्ट्रा के कुरा देखाउँछ भन्दा इट शोज दैट द मोडर्न एनिमल हैव इभल्वड फ्रम द अर्लियर फर्म्स बाइ ग्रेजुअल चेन्जेस द अहिलेको एनिमल चाहिँ पहिला चाहिँ के छ भन्दा पहिलाको अर्लियर एनिमल्सहरुबाट इभल्व हुँदै आएको त्यो पनि ग्रेजुअल चेन्ज हुँदै आएको द आर्कियोप्टेरिक्स फोसिल प्रूभ दैट द बर्ड इभल्व फ्रम रेप्टाइल्स क्वेशन नम्बर 15 छ स्टडी द डायग्राम एन्ड आन्सर द फलोइङ क्वेशन्स यो एउटा डायग्राम छ यहाँ चाहिँ 6 फिंगर छ ओके हैन ल हेर्नुस् है 1 2 3 4 5 6 हो अनि यो 6 फिंगर दिएको छ अब यो हेरेर हामीले यहाँ तलको आन्सर्सहरु लेख्न पर्यो ए मा छ व्हाट चेन्जेस अकर इन द गिवन डायग्राम के चेन्ज छ यसमा भन्दा द चेन्ज सोन इज द प्रेजेन्स अफ 6 फिंगर्स अन ह्यान्ड इन्स्टेड अफ द नर्मल 5 फिंगर हुनुपर्ने ठाउँमा के छ यसमा 6 फिंगर्स हो अब डु दिस क्यारेक्टर्स अपियर इन अल अर्गानिजम के यो सबै अर्गानिजममा देखिन्छ त यस्तो चेन्जेस देखिदैन किनभने नो सच क्यारेक्टर्स एपियर ओन्ली इन सम इन्डिभिजुअल्स ड्यू टु द म्युटेसन क्वेशन नम्बर 6 छ व्हाट आर द रिजन्स बिहाइन्ड दिस क्यारेक्टर्स के रिजन छ त यो क्यारेक्टर्स को पछाडी यस्तो के कारणले भएको हो यो भन्दा दैट इज म्युटेसन इन जीन्स DNA and heredity change that may pass from parents to offspring कि अचानक उसकै आफ्नो जिनमा मात्रै चेन्ज भएको पनि हुन सक्छ तर त्यो नभइकन उसको प्यारेन्ट्सबाट सरेको पनि हुन सक्छ डी मा छ हाउ डज दिस क्यारेक्टर हेल्प इन इभोल्युसन कसरी यसले चाहिँ इभोल्युसनलाई हेल्प गर्छ त भन्दा म्युटेसन लाइक दिस क्रिएट्स द न्यू भेरिएसन अब फरक भयो यस्तो क्यारेक्टर्स देखिने बित्तिकै ऊ चाहिँ अरु भन्दा डिफरेन्ट भयो त्यो डिफरेन्ट हुनु नै के भयो त इभोल्युसनको लागि एउटा चाहिँ र मेटेरियल भयो क्या त्यो भेरिएसन छ दैट इज द र मेटेरियल फर इभोल्युसन सो द भेरिएसन लीड्स टु द इभोल्युसन क्वेशन नम्बर ई छ राइट एनी 3 मेरिट्स फ्रम दिस चेन्ज यो चाहिँ अब खासै त्यस्तो उत्पाती फाइदा त केही पनि हुँदैन यो हातमा 6वटा औँला भएर तर पनि अब यो क्वेशनले मेरिट्स खोजिसकेपछि हामीले यसको आन्सर त लेख्नु पर्यो यसले चाहिँ अब के हुन सक्छ भन्दा जस्तै बेटर ग्रिप एन्ड स्ट्रेन्थ यसले अलि समाउन मद्दत गर्न सक्छ भनेर एउटा चाहिँ पोइन्ट्स निकाल्न पर्यो हो अर्को के छ भन्दा भेरिएसन फर इभोल्युसन यो चाहिँ हो यसले चाहिँ इभोल्युसन र अर्को चाहिँ साइन्टिफिक स्टडीको लागि के गर्ने भयो त हेल्प गर्ने भयो अब हाम्रो क्वेशन नम्बर 16 छ लेमार्किजम र डार्विनिजमको कम्पेयर गर्ने अथवा डिफरेन्स लेख्ने ल लेमार्किजम चाहिँ पुरानो थ्योरी भयो के यो चाहिँ डार्विनिजम भन्दा पहिलाको थ्योरी भयो हो अब लेमार्कले के भन्छन् भन्दा इभोल्युसनको कुरामा इभोल्युसन अकर ड्यू टु द युज एन्ड डिसयुज अफ अर्गान इभोल्युसन चाहिँ हामीले कुनै पनि अर्गानलाई युज गर्यो भने त्यो चाहिँ पछि समय नै जान्छ तर युज गरेन भने हराउँदै जान्छ भन्ने कुरा चाहिँ कसको कुरा हो भन्दा लेमार्किजमको कुरा भयो के
कुनै पनि अर्गान छ जस्तै हामीले त्यसलाई प्रयोग गरेनौँ भने त्यो हराउँदै जान्छ भन्ने कुरा कसको हो? लेमार्किजमको। तर डार्विनिजमले के भन्छन्? डार्विनले त्यस्तो भन्दैनन्। इभोल्युसन अकर्स ड्यू टु द नेचुरल सेलेक्सन अफ फेभरेबल भेरिएसन। इभोल्युसन कसरी हुन्छ? प्रकृतिले आफै त्यो चिजलाई के अरे राइट मान्दै गयो भने के हुन्छ? नयाँ के अरे भेरिएसन आउँछ, त्यसले गर्दाखेरि के हुन्छ? इभोल्युसन हुन्छ भनेको। अब लेमार्कले के भन्छन्? अक्वायर्ड क्यारेक्टर्स आर इनहेरिटेड, कि आफूले चाहेको अङ्गहरू चाहिँ आफै इनहेरिट गर्न सकिन्छ भन्ने छ लेमार्कको अनुसार। भने लेमार्कले के भन्छन्? नेचुरल सेलेक्सन एक्ट्स अन इनहेरिटेड भेरिएसन्स। लेमार्किजम के हो त? ग्रेजुअल चेन्ज इन इच जेनेरेसन, यो प्रत्येक जेनेरेसनमा चेन्ज हुन्छ भन्ने छ। तर डार्विनिजमको के छ? ग्रेजुअल बट ओभर मेनी जेनेरेसन्स। सबै जेनेरेसन, धेरैवटा जेनेरेसन पछिको बल्ल के हुन्छ? इभोल्युसन आउँछ भन्ने छ। अब यसमा एउटा यो चाहिँ जिराफको स्टडी छ, दुईटैले जिराफको कुरा गरेका छन्। लेमार्कले जिराफको बारेमा के भनेका छन् भने जिराफ स्ट्रेच्ड देयर नेक टु रिच द लिप्स। पहिला सुरुमा चाहिँ जिराफको घाँटी छोटो थियो अरे, अनि भुइँमा घाँस थिएन हैन। अनि त्यसपछि उसले चाहिँ के गर्यो? अब घाँस चाहिँ भुइँमा नभइसकेपछि अनि बिस्तारै उसले घाँटी तन्काउँदै गयो। एउटा पुस्ताको घाँटी तन्कियो, फेरि अर्को पुस्ता जन्मियो, त्यो पुस्ताको घाँटी पनि अलिकति तन्कियो, फेरि अर्को पुस्ता जन्मियो, त्यसको बिस्तारै उसैको आफ्नै एउटै जेनेरेसन, एउटै पुस्ताको घाँटी तन्केर लामो भएको होइन कि ओभर द जेनेरेसन्स के। बिस्तारै अरू जेनेरेसनहरूमा के हुँदै गयो भने त्यसको घाँटी चाहिँ बिस्तारै तन्किँदै गयो, अर्कोमा अर्को अलि धेरै तन्क्यो, अर्को पुस्तामा अलि धेरै तन्क्यो, बिस्तारै तन्किँदै के भयो त? जिराफको घाँटी लामो भयो भन्न खोज्या हो। कसले? लेमार्कले। तर डार्विनले त्यस्तो भन्दैनन्। डार्विनले के भन्छन् भन्दा पहिला सुरुमै अलरेडी छोटो र लामो घाँटी भएको जिराफ दुई थरी थिए। छोटो घाँटी भएको जिराफले खानेकुरा भेट्न सकेन, अनि त्यो चाहिँ के भयो त? त्यही बेलामा मर्यो। प्रकृतिसँग चाहिँ के गर्न सकेन? नेचरसँग स्ट्रगल गर्न सकेन, त्यसको लाइफै त्यति बेला सक्यो। तर त्यो जुन लामो घाँटी भएको जिराफहरू थिए, लामो घाँटी भएको जिराफले के गर्यो भन्दा उसले घाँस खान सक्यो र उसले आफ्नो जेनेरेसन चाहिँ के गर्न सक्यो? बढाउन सक्यो भन्ने कुरा चाहिँ कसले भनेको हो त? डार्विनले भनेको होइन है त। अब यो लेमार्कको थ्योरीलाई हामीले अहिले चाहिँ यो नट फुल्ली सपोर्टेड बाई टुडे, अहिले खासै धेरै सपोर्ट छैन। तर चाहिँ यो डार्विनको थ्योरी चाहिँ के हो त? सपोर्टेड बाई फोसिल्स, जेनेटिक्स एन्ड अब्जर्भेसन्स। यो चाहिँ सपोर्टेड छ अहिलेसम्म नि। मान्छेले चाहिँ यो डार्विनको थ्योरीलाई बिलिभ गर्छन्, धेरैले बिलिभ गर्छन्। थ्याङ्क यू सो मच फर वाचिङ। इफ यु लाइक दिस भिडियो, डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू। सी यु इन नेक्स्ट च्याप्टर। बाई बाई।